नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश पाथोलोजीमा। म आकाश राउत, मेडिकल स्टुडेन्ट फ्रम महाराजन मेडिकल क्याम्पस इन्स्टिच्युट अफ मेडिसिन काठमाडौँ। भन्नु पर्दैन होला जहिलेको पनि डायलग हो। एन्ड तपाईँहरूले निकै धेरै माया दिनुभएको छ यति दिनमा, एन्ड आउँदो दिनमा पनि म यस्तै गरी भिडियो बनाउनेछु। एन्ड आज पनि भिडियो बनाउँदाखेरि भन्दा अगाडि हिजोको चाहिँ कन्ट्रोभर्सी बारेमा भन्थ्यो, मलाई धेरैजनाले मेसेज गर्नुभयो, कतिले भन्नुभयो दाइ तपाईँ यस्तो गाली गर्नुहुन्छ, हामीलाई विश्वासै थिएन। हेर्नु, हरेक मान्छेको इन्ड्योरेन्स लिमिट हुन्छ के। कमिङ टु द्याट फ्याक्ट, के भयो त, हिजो होइन आई वाज सर्फिङ होइन माई मोबाइल, मेरो मम्मीसँगै हुनुहुन्थ्यो एन्ड म उहाँलाई भनिरहेको थिएँ, हेर्नु मलाई विद्यार्थीहरूले कति एप्रिसिएसन दिइरहेको छ, हेर्नु टाइमिङ हेर्नु, त्यति बेलै एउटा मेसेज आयो एन्ड त्यो मेसेजमा मेरो मम्मी मेरो दिदी यस्तो यस्तो फोहोर गाली थियो, आई क्यानोट इभन से के यस्तो थियो होइन। अब त्यति बेला मैले सुरुमा भन्ने गाली गर्दिनँ, तर मम्मी पनि सँगै हुनुहुन्थ्यो, के भनौँ न गरौँ एन्ड द्याट होइन द्याट गट अन माई नर्भ्स के, अनि म के गरेँ, मैले पनि काउन्टरमा गाली गरिदिएँ एन्ड त्यो भाइ या थियो, मलाई लाग्छ त्यो फेक आइडी थियो जस्ट डिफेम गर्नको लागि, अनि त्यो यसरी यसरी गरेर हालिदिएको थियो त्यो कम्प्लिट सल्युसनमा कि मैले त्यो। अब नर्मली आफै पनि कसैलाई विश्वास आउनु पऱ्यो नि, यतिकैको कसैलाई गाली गरिदिनु, पक्कै उसले प्रोभोक गरेको थियो नि, त्यही भएर गरेको थियो। नभए मलाई दिनमै तपाईँहरूको 100 जति मेसेज आइरहेको हुन्छ, मैले आजसम्म कसैलाई त्यस्तो गरेकै छैन। एन्ड थ्याङ्कफुल टु यु अल होइन कि तपाईँहरूले जस्ट त्यो बेलामा पनि सपोर्ट गर्नु, यतिकै जज ब्लाइन्डली जज गर्नु भएन, एटलिस्ट मान्छेलाई चिन्नु हुँदो रहेछ, थ्याङ्क यू है सबैलाई। सो आजको भिडियो भनेको एकदमै सेन्सिटिभ टपिकमा भिडियो बनाइरहेको छु, वाट आर द प्रब्लम्स द्याट आर फेस्ड बाई द मेडिकल एक्सपिरियन्स र त्यसको सोल्युसनहरू बारेमा। यो मेरो लाइफमा पनि आएको थियो, तपाईँको लाइफमा पनि आउनेछ र जसको लाइफमा पनि आइरहेकै छ के, किन यो इन्ट्रान्स भनेको एकदमै सेन्सिटिभ फेज हो, किनभने टुवेल्भसम्म एउटा हामी एकाडेमिक पढाइमा मात्र गएका छौँ र त्यसपछि एउटा यस्तो इक्जाम आइरहेको छ, त्यो 3 मेरो फ्युचर डिसाइड गरिरहेको छ। आफै सोच्नु न कति ठुलो कुरा हो कि, 3 एउटा इक्जामले तपाईँको फ्युचर, पुरै जिन्दगी लाग्छ जति पैसा कमाउन, कतिले त्यति पनि राख्न सक्दैनन्, त्यो तपाईँले 3 कमाउन सक्नुहुन्छ के, तपाईँको फ्युचर बन्न सक्छ 3 एउटा सपना जुन देखिएको छ नि डक्टर बन्ने, त्यो सपना तपाईँको पुरा हुन्छ के, त सोच्न सक्नुहुनेछ कति ठुलो त्यो सपना छ, कति ठुलो त्यो एक्जाम छ के। किनभने हामी आजसम्म कहिले पनि त्यस्तो इन्ट्रान्स दिएका थिएनौँ, हाम्रो फ्यामिलीसँग सबैसँग हामीसँग धेरै एक्सपेक्टेसन्स थियो, सो भेरियस प्रब्लमहरू अराइज भएका छन्। सो पहिलो प्रब्लम है, प्रब्लम लिस्टेड आउट गर, त्यसको सल्युसनसँगै कम्प्यारिजन विथ अदर्स। अब हेर्नुहोस्, कतिजना भ्याली बाहिरका छन्, कति काठमाडौँका छन्, कतिजनालाई एमबिबिएसका दाइ दिदीहरूसँग पहिलेदेखि कन्ट्याक्ट छन्, कसैले पहिले प्रिमेडिकल गर्यो, कसैले गरेन। अब हामी जान्छौँ भित्र अनि इन्ट्रान्समा क्लासमा या फेरि इक्जाम दिन, अरूको धेरै मार्क्स गइरहेको छ, मेरो त मार्क्सै आइरहेको छैन, म के गर्ने होला, र त्यत्तिकै बेमतलबमा हामी टेन्सन नै लिइरहेका हुन्छौँ। पहिलो कुरा के बुझ्नुपर्छ, हातको 5 औँला सेम छ भन्ने जरुरी छैन, कोही ढिलो स्टार्ट गर्छ, कोही चाँडो स्टार्ट गर्छ। धेरै फेमस कोट सुन्नुभएको होला, अमेरिकाको समय नेपालभन्दा चलाक छ भन्दैमा नेपाल ढिलो हुने होइन। बराक ओबामा कति कम उमेरमा के भने त प्रेसिडेन्ट बने, जो बाइडेन आज हेर्नुहोस् त नर्ली 80 पुग्न आँटे, मार्क जुकरबर्ग 19 कि 20 वर्षमा बिलिनियर भए, त केएफसीको ओनर थियो त्यो 60 स्टार्टै गरे के। सो तपाईँको के छ त, हरेक कुराको के हुन्छ एउटा पर्फेक्ट समय हुन्छ के, कोही ढिलो स्टार्ट गर्यो भन्दैमा गन्तव्यमा पुग्न सकिँदैन भन्ने छैन के, जो पनि पुग्न सक्छ, आफूमा विश्वास गर्न सक्नु पर्यो। मेरो हेर्नु न, म जति बेला फर्स्ट टाइम भाइब्रेन्टमा इक्जाम दिन गएको थिएँ नि मोडल टेस्ट, म 38 स्टार्ट गरेको हो। अगर म त्यो दिन अरूले आफूसँग कम्पेरिजनमा एउटा नेगेटिभ थट मनमा लिएको भए, म 93 स्टेजमा कहिले पुग्न सक्थिनँ के, बहुत दुःख लाग्यो नि त मलाई पनि 38, तर म त्यस्तो एउटा पोजिटिभ फर्ममा लिएँ के। त्यही भएर कम्प्यारिजनलाई एउटा के गर्नु त, त्यो फर्ममा लिनुहोस् के, एउटा पोजिटिभ फर्ममा लिनुहोस्। तपाईँ हामी आइपिएलै हेर्छौँ, अहिले वर्ल्ड कपै हेर्छौँ नि त, जेमा पनि के गर्नुपर्छ त, कम्प्यारिजन या कम्पिटिसनलाई एउटा हेल्दी फर्ममा लिनुपर्छ के, त्यसले हामीलाई जहिले पनि अगाडि बढाउन कोसिस पुर्याउँछ के। यो जरुरी छैन कि हामी सुरुमा कमजोर छौँ भने सधैँ कमजोरै हुन्छौँ। 2018 फिफा वर्ल्ड कप हेर्नुभयो होला, कसैले पनि सोचेको थिएन कि क्रोसिया जस्तो सानो अन्डर डग टिम यति अगाडिसम्म पुग्छ र साउथ कोरिया जस्तो सानो टिमले जर्मनीलाई हराउन सक्छ के। यो सबै के थियो त, एउटा मनको अठोट थियो के। हो, सुरुमा प्रब्लम हुन्छ, सबैलाई प्रब्लम भएकै हो, त्यही भएर चाहिँ इन्ट्रान्स अलि हार्ड छ नि,
तर हार्ड कुरा गर्नेमा जति मजा छ त्यो अरु केहीमा पनि छैन के यो लाइफको एउटा प्रोसेस हो नि त पछि मैले तपाईलाई आफ्नो स्टोरी किन भनिरहेको छु त म पनि त्यही हार्डशिपबाट गुज्रे अनि मलाई लागिरहेको छ भाइबहिनीहरूले पनि त्योबाट निकै सिक्न सक्नुहुन्छ अर्को आयो सबैभन्दा ठुलो प्रब्लम दाइ मार्क्स नबढ्ने के यही सेमै कुरा आयो कम्पेरिजन मार्क्स नबढ्ने हेर्नुहोस् कुनै पनि कुराको प्रोसेस हुन्छ मैले भने 38 मेरो दुई आज 38 आयो र अर्को विकमै आइदिएन 93 मेरो 38 93 जानमा मलाई एक सालको ग्यापै लिनु पर्यो क्या एभ्री मार्क्स काउन्ट हुन्छ नि त हरेक मार्क्सको मतलब र जरुरीपन छ त्यही भएर त यति ठुलो इन्ट्रान्स छ नि त एक मार्क्सले तपाईँलाई कहाँ कहाँ पुगाउन सक्छ मेरो 38 आयो त्यसपछि समथिङ 50 लाइनमा 66 आयो त्यसपछि 70 आयो सो हरेक टाइममा के गर्ने त मार्क्स बढिरहेको छैन भनेको तपाईँले आफ्नो गल्ती कुरा हेर्नु भइरहेको छैन के जुन क्वेसन नेम अर भाइब्रेन्टले तपाईँलाई दिइरहेको छ तपाईँले के गर्नुपर्छ त त्यो क्वेसनबाट एनालाइसिस गर्नुहोस् त्यो मेरो कुन क्वेसन बिग्रियो त कुन त्यो कुन च्याप्टरको हो के र यति कुरा बुझ्नुपर्छ हरेक सिलेबस तपाईँले एक दिनमै भ्याउन सक्नु हुँदैन कि कहिले पनि यो छैन कि यो हप्तामा मैले गल्ती एनालिसिस गरेँ अनि अर्को हप्तामा बढी म के भन्छ एकैपल्ट 90 या मतलब अहिले 200 मार्क्सको चाहिँ यति बढी ल्याउन सक्छु होइन केही कुराको पनि एउटा स्टेप कनेक्टिङ डट्स हुन्छ नि त हाम्रो लाइफमा हामी हरेक डटलाई कम्प्लिट गर्दै अगाडि जान सक्नुपर्छ के त्यही भएर तपाईँहरूले पनि सुरुमै हिम्मत नहार्ने के गर्नु पर्यो त मैले भनेको किताबहरू तपाईँलाई भनिसकेछु पास्ट क्वेसन हेर्ने पढ्ने तरिका मिलेन भने अहिले युट्युबहरू छ एउटा पर्फेक्ट सेड्युल बनाउने आफ्नो गल्तीहरू बुझ्ने अनि जस्तो सरहरूले पनि छ म त हेर्नुहोस् पर्सनल ट्युटर भए पनि कति टिचरहरूको बारेमा मैले सुने कि गफ हानेर मात्रै गर्छन् त्यस्तोमा पनि चाहिँ नपढ्नु अहिले त युट्युब छ क्या म त आई बिलिभ इन युट्युब एन्ड सम अदर लेक्चर्स के मलाई पैसा खर्च गर्नुभन्दा नि राम्रो किन हामी सबै मिडल क्लास फ्यामिलीबाट आएको छु कोरोना महामारीले यतिकै घरमा पैसाको क्रन्च टन्नै दिएको छ त्यही भएर म कसैलाई पनि केही भन्दिनँ के ज्वाइनहरू गर्न अर्को कुरा छ नो फ्यामिली सपोर्ट फर योर लस त्यो एकदमै ठुलो कुरा हो अब हेर्नुहोस् आमा बुवालाई के लाग्न सक्छ त कि यति ठुलो कम्पिटिसन छ 20,000 हरेक साल बढ्छन् 20,000 जति सिट भनेको 200 जति पनि छैन मेरो के मेरो छोराछोरी निकाल्न सक्छन् कि एक सालमा डिमोटिभेट त भइहाल्दैन त्यो आमा बुवाले कसैप्रति केयर गर्नु त्यो स्वाभाविक हो उनको रिसमा पनि उनको माया हुन्छ क्या कोटा फ्याक्ट्रीमा एउटा एकदम राम्रो डायलग भनेको थिएँ कि आमा बुवाको डिसिजन गलत हुनसक्छ तर नियत कहिले पनि हाम्रो प्रति गलत हुँदैन क्या उनीहरू के हुन्छन् त हेर्नुहोस् एउटा जेनेरेसनको फरक छ के तपाईँहरू कुरै बुझ्नु हुँदैन के तपाईँको र तपाईँको आमा बुवामा 30-20 सालको फरक छ त्यो हेर्नु न डिकेड लङ जर्नीमा छ कि हामी जुन जमानामा जन्मियो अहिले फेसबुक इन्स्टाग्राम अनि मोबाइलहरू हातमा हजारौँ एप आइसक्यो उनीहरूको टाइममा त्यस्तो थिएन नि त उनीहरूले बुझ्न सकेन नि त युट्युबबाट पढ्न पनि सकिन्छ त्यति हेरौँ न त्यति त ग्याप आएको छ नि त पहिलो जमानामा फोन गर्न कति टाढा जानु पर्थ्यो आज त घरमा बसेर भिडियो कल हुनसक्छ जमाना फरक आइसक्यो त तपाईँले के गर्न सक्नु पर्यो त उनीहरूको अगाडि हेर्नुहोस् मेहनत गरेको देखाउन सक्नु पऱ्यो कि विश्वास गराउन सक्नु पऱ्यो कि हो त्यो गाह्रो छ अर्थोडक्स सोच र नयाँको सोचमा फरक छन् तर तपाईँहरूले के गर्न सक्नु यु निड टु मेक देम बिलिभ के यो गाह्रो छ तर नामुमकिन छैन क्या किनभने तपाईँहरूको मेहनत उहाँहरूले पनि हेर्नुहुन्छ के सो तपाईँहरू आफ्नो के गर्नुहोस् त मेहनत देखाउनुहोस् र म कसैलाई पनि एक साल या एक सालभन्दा बढी इयर लस गर्न भन्दिनँ कि म 2-3 वर्ष भन्दिनँ किनभने एमबिबिएस हो तर एमबिबिएसै सब थोक होइन कि किनभने एमबिबिएस भएर पनि धेरैजना बेरोजगार बसेका छन् त्यही भएर ढाँड दुख्यो मेरो अब त्यही भएर के गर्नुहोस् त एक सालसम्म इयर लस गर्नको लागि आमा बुवालाई के गरिदिनुहोस् त म भन्छु एक सालसम्म गर्नुहोस् र एक मार्क्सैले छुटेछ भने मेक देम बिलिभ कि म अर्को पालि निकाल्छु त्यसरी गर्नुहोस् के गर्न सकिन्छ अर्को छ फ्यामिली प्रब्लम किल्स यो त के भनौँ भाइ बहिनीहरू मेरो घरमा त सानैदेखि हुँदै आएको छ के फ्यामिली प्रब्लम फाइनेन्सियली सबैको घरमा हुन्छ मेरो घरमा छ म सानैदेखि घरमा आमा बुवाको झगडा हेर्दै आएको थिएँ अहिले त हुँदैन अहिले त हाम्रो फ्यामिली एकदमै स्टेबल भएको छ सो मैले त्यति बेला के गरेँ त म पनि हुन सक्थेँ कि डिमोटिभेट भएर घरबाट गई हान्ने या फेरि पढ्नमा ध्यान नदिने बाहिर कम्पनी खोज्ने जस्तो सुरुमा प्रयास गरियो तर एक दिन मेरो ठुलो दिदीले भन्नुभयो के हामीलाई यो चक्रबाट निस्किनु छ के गरिबीको चक्र एकदमै नराम्रो हुन्छ भनेर सो मैले यो चक्रबाट कसरी निस्किने त मसँग त अरू कुनै उपाय थिएन
त म पढ्न थालेँ कि एन्ड त्यति बेला स्कुलको फिस पनि यति महँगो थियो म धेरैलाई भनेको थिएँ हामी क्लास थ्रीमा हुँदाखेरि हामीलाई स्कुलबाट मलाई स्कुलबाट मतलब हामी भाइ बहिनीहरूलाई निकालिएको थियो बिकज वी आर नट एबल टु पे द फी एट द्याट टाइम के सो त्यो पनि मनमा एउटा धक्का थियो फेरि त्यही स्कुलमा गएर पैसा धेरै लाग्थ्यो तर एउटा के थियो कि जो क्लासमा फर्स्ट हुन्छ उसलाई स्कलरसिप दिइन्छ के म राम्रो थिएन क्या त्यति पढ्नमा क्लास त्यो स्कुलबाट निस्केर फोर क्लासमा अर्को स्कुलमा गएर फाइभमा त्यो आएँ म टप टेनमा पनि थिइनँ क्या पुरै बेस बिग्रिसकेको थियो प्लस घरको प्रब्लम थियो तर जब सुने नि त मनमा एउटा अठोट आएमा क्लास सिक्समा फर्स्ट भयो क्या र त्यसपछि कहिले मैले पछाडि हेर्नै परेन र स्कुलमा स्कलरसिप दियो क्या सो जब तपाईँ केही कुरा सोचलाई बिलिभमा ल्याउनुहुन्छ नि अनि त्यो पुरा हुन्छ क्या फ्यामिली प्रब्लम कसकोमा छैन कसैमा फाइनेन्सियली छ कसैमा इमोसनली छ कसैमा बिहेभियर धेरै कुरा प्रब्लम छ क्या तर तपाईँले हेर्नुपर्छ कि मलाई त्यो प्रब्लमबाट कसरी निस्किनु छ के अहिले पढाइ बेलामा तपाईँले त्यो प्रब्लमलाई दिमागमा लिएर एभ्रिथिङ गर्न थाल्नुभयो भने तपाईँ त्यो चक्रबाट कहिले पनि निस्किनु सक्नुहुँदैन के हरेक घरमा एकजना हुन्छन् जसले पोभर्टीको साइकल तोड्छन् के या फिर आफ्नो स्याकल्स तोडेर अगाडि बढ्छन् तपाईँले सोच्नु छ म त्यो स्याकल्स तोड्ने मान्छे छु कि छैन त्यो तपाईँको हातमा छ जिन्दगी तपाईँको छ भने तपाईँलाई त अगाडि बढ्नु छ नि तपाईँको लागि अरूले त सोच्दैन नि आमा बुवाले त जति गरिदिनु भयो त्यति राम्रै छ नि मेरो म कहिले पनि आमा बुवालाई त त्यति दोष दिँदिनँ नि कि तपाईँले गर्दा मलाई एक साल वेट गर्नु पर्यो या के उनले आफूभन्दा मेरो बाबा पढ्नु भएको थिएन मम्मी पढ्नु भएको थियो तर जसरी पनि दाइ दिदीहरूले गरेर म त अगाडि बढेँ नि त्यस्तै म भन्छु कि जो पनि अगाडि बढ्न सक्छन् क्या भाइ बहिनीहरू फ्यामिली प्रब्लम ठाउँमा छ त्यसले झन् मोटिभेट हुने हो के हार्डसिपले त झन् मान्छेलाई एकदमै त्यो सबल बनाउँछ नि मैले पनि लाइफमा आफ्नो आइडल आइडल हुन्छ नि त मैले लाइफमा आफ्नो आइडल विराट कोहलीलाई बनाएको छु क्या रियली अडोर हिम जस्तो हुन्छ नि लाइफमा कसैलाई मानिन्छ नि म उसकोसँग फाइटिङ स्पिरिट लाइफमा सिकेँ क्या अब कसैले भन्छ पढाइमा कसरी लेट गर्ने कसैबाट केहीबाट पोजिटिभ फिडब्याक सिक्न सकिन्छ क्या सो हेर्नुहोस् न जे पनि लाइफमा अब त्यति ठुलो मान्छेसँग त म आफू म त जिरो पनि होइन उनको अगाडि तर एउटा लाइफमा त लाग्छ नि कि ह्याभ आई मेड इट लार्ज भन्ने छ नि त त्यो गर्न सक्छु कि सक्दिनँ के एन्ड मलाई थाहा छ तपाईँहरू सबैजना जो हेर्नु भइरहेछ तपाईँ सबैजना यो गर्न सक्नुहुन्छ क्या अर्को आयो त्यही फाइनेन्सियली त मैले भनि नै सकेँ फाइनेन्सियली प्रब्लम छ त भने अहिले युट्युब छ अब्जेक्टिभ पिसिबीहरूमा पोस्ट गर्नुहोस् कि दाइ दिदीहरू कोहीसँग किताब छ भने हाफ प्राइसमा पाउन सकिन्छ अहिले त सस्तो सस्तोमा क्लासहरू पनि चलेछ र म बेस्ट भन्छु युट्युब छ एलएनको मोड्युलहरू फ्रीमा पाइन्छ नवीन भाइहरूको जुन इन्ट्रान्स डोजमा छ त्यसमा चाहिँ फ्रीमै पाइन्छ के त्यो एलएनको मोड्युलहरू स्ट्रुमेन्ट्सको धेरै किताबहरू राखिएको छ तपाईँ डाउनलोड गरेर पढ्न सक्नुहुनेछ सो ठुलो कुरा छैन कि अहिले रिसोर्सेसको कमी छैन नि त पहिला जस्तो पिडिएफ अहिले छैन अहिले त पिडिएफै पिडिएफको जमाना छ नि त तपाईँहरू पढ्न सक्नुहुन्छ सो पढाइ लागेले रोक छैन के तपाईँको मन कति छ त्यसमा भर पर्छ नो सोसियल लाइफ सायद म पहिलोचोटि होला यति दसैँमा इन्जोय गरेको घरमा आएर यति दिनसम्म छु न मलाई थाहा छ म त कति साल दसैँ पनि घर आउन सकेको थिएन दिवाली त कति सालै आउन सकेको थिएन छठम पनि कति साल आउन सकेको थिएन क्या एक हातबाट पाउन लागि एक हातबाट केही त केही सेक्रिफाइस गर्नुपर्छ नि कसैलाई पनि हेर्नु न जो अहिले वर्ल्ड कपैहरू खेलिरहेका छन् जो आइपिएलै खेलिरहेका थिए उनीहरू पनि त फ्यामिलीभन्दा टाढा त्यो बबलमा छन् कि छैनन् त हेर्नु न पैसा कमाउन उनीहरू पनि भर जी जान लगाएर मेहनत गर्छन् कि गर्दैनन् हिरो हिरोइनलाई हेर्नु न हिट हुनको लागि या केही हुन लागि फिटनेस त्यो सिक्स प्याक मेन्टेन गर्नको लागि सधैँ जिम जान्छन् खानापिनामा केही चिल्लो पिरो खाँदैनन् कति एक्सन कति स्टन्टहरूमा आफै गर्नुपर्छन् त सबैजना अगाडि बढ्नको लागि केही न केही त मेहनत गरिरहेको छ त सोसियल लाइफ भनेको के हो अगर सोसियल लाइफ हेर्नुहुन्छ भने तपाईँको हिसाबले कसरी डिफिनेसन छ एमबिबिएसमा जानु भइरहेछ भने इमर्जेन्सीमा खट्नु भयो भने हो कतिजना फ्यामिलीलाई टाइम दिन सक्दैनन् तपाईँ यस्तो प्रोफेसनमा जानु भइरहेको छ जुनमा खासै धेरै सोसल लाइफ छैन के धेरै एक्सपेक्टेसन्स गरेर गयो भने त्यो लाइफ कहिले पनि राम्रो हुँदैन के त सोसियल लाइफ जति कम गऱ्यो आफू लागि पर्सनल टाइम त दिनु पऱ्यो नि कतै गएर पनि 16-18 घन्टा त पढ्नु पऱ्यो कुनै जस्तो हामीले माइकल फिलिप्स बारेमा 18-18 घन्टा ट्रेनिङ हुन्थ्यो नि त त्यस्तै तपाईँहरूले पनि एटलिस्ट 10-12 घन्टा त पढ्नु पऱ्यो त्यसपछि आफ्नो लागि पनि टाइम छ अलि त टाइम भइहाल्छ टोटली सोसल लाइफ नहुने होइन म हेर्नु नि साथीहरूसँग घुम्न पनि जान्छु टाइम टाइममा गइन्छ टाइम टाइममा गर्नुपर्छ सबै कुरा ब्यालेन्स हुनुपर्छ त्यही भएर यो सोसल लाइफ टोटली इन्टायरली नहुने होइन
तर हो तपाईँ अरू प्रोफेसन जस्तो सोच्नुहुन्छ आज यहाँ टुर गयो भोलि यो टुर, त्यस्तो चाहिँ हुँदैन क्या, यो कुरा हो। अर्को आयो, दाइ पढेको बिर्सिँदा एकदमै रिस उठ्छ, एकदमै रिस उठ्छ यार। भर साल मैले फाइनल इयरको स्टोरी भन्दैछु, धेरै कुरा आफैसँग रिलेट गर्छु किनभने मैले पनि म फाइनल इयरभरिमा धेरै पढेँ क्या, मैले जीवनको सबभन्दा बढी यो फाइनल इयरमा पढेको होला। साइकेट्रिक एक्जामिन के भयो, म साइकेट्री पढेर गएँ, लास्टमा सरले के सोधिदिनुबाट क्वेसन, बाबु बोक्सी कोही मान्छे छ भने उसलाई तिमी साइकेट्रिकली कसरी कन्ट्रोल गर्छु, र सायद मैले त्यसको एन्सर दिन सकिनँ कि त्यति बेला। अनि त्यति बेला के लाग्यो कि हाउ मच यु स्टडी डजन्ट म्याटर के, एट द्याट पोइन्ट अफ टाइम के सोध्छ त्यो म्याटर गर्छ कि। मलाई पनि एकदमै रिस उठ्यो, तर रिस उठेपछि के भयो त, तर मैले के सोचेँ, मैले त्यो क्वेसन बिगारेँ भने अरू कुरा त पढेको थिएन नि त, अरू कुरा त मैले अगाडि बढाएको थिएँ नि त। त्यही भएर तपाईँहरूले पनि के गर्नु पऱ्यो, हो पढेको बिर्सिँदा एकदम रिस उठ्छ त, मुख्य कुरा के हो त, रिभिजन गर्नुपर्छ। मैले पनि आज पढेँ इक्जाम लाग्यो, जुन पढेँ मलाई याद छैन नि त, एक टाइम पढेर कहिले पनि याद हुँदैन क्या। तपाईँले एकपल्ट पढिसकेपछि आफ्नो साथीलाई पढाउने, म पनि आफ्नो पढिसकेको कुरा आफैले आफैलाई पढाइरहेको हुन्छु, या फिर डिस्कस गर्ने, या 10 पढ्ने, भिजुअलाइज गरेर पढ्ने, मिन्स अप्यारेन्ट फिगरहरू बनाएर पढेपछि कहिले पनि बिर्सिँदैन के। एन्ड त्यही भएर त्यसरी पढ्नुपर्छ के, मुभी कहिले पनि बिर्सिँदैन नि, किनभने भिजुअल पावरहरू एकदम अडिटोरी पावरभन्दा अगाडि हुन्छ के। त्यही भएर भिजुअलाइजेसन गएर पढ्ने, एनिमेटेड भिडियोजहरू हेर्ने, अहिले त कति मैले जहिले पनि हुन्छु युट्युब एकदम ठुलो सोर्स छ, टिकटकलाई त भन्दिनँ म, युट्युब एकदम ठुलो सोर्स हो के नलेज पाउनको लागि। अर्को आयो डिप्रेसन, एन्जाइटी एन्ड स्ट्रेस, हो यो सबैभन्दा बढी कहाँ हुन्छ त, वेन यु कम्पेयर योर लाइफ विथ अदर्स, मेरो अरूको साथी अगाडि निस्के म चाहिँ पछाडि भइहालेँ, यो सबैभन्दा ठुलो हुन जान्छ। प्लस के हुन गयो त, जो एक साल दुई सालहरू ग्याप गर्दै गएँ कि एमबिबिएसको लागि, त म एउटा इक्जाम्पल दिन्छु, बालुवालाई जति जोरले मुठीमा तान्नुहोस् राख्न खोज्नु त्यति छिटो के हुन्छ त तल झर्दै जान्छ, त्यस्तै लाइफ हो के। तपाईँ लाइफमा जति बढी कन्ट्रोल आफ्नो हिसाबले चाहनुहुन्छ लाइफ तपाईँको हातबाट हट्दै जान्छ के। लाइफलाई कोही आफ्नै एउटा वे छ के, तपाईँको अगर दुई साल निस्किन तिन साल निस्किन भने के गर्नुहोस् त, त्यो बाटो गइदिनुहोस् के, त्यो फिल्ड सायद तपाईँको लागि छैन, या फिर तपाईँ दुइटै कम्प्याटिबल हुनु, मेरो पनि निस्किन्थेन भने आई वुड हेभ चोजन सम अदर फिल्ड के, जो जरुरी थिएन कि म त्यही कुरा भन्छु। अब कतिजना भन्छ मेरो ड्रिम छ प्यासन, त्यो केही कुरा छैन के, यो अहिले लाग्छ के, 10 म्याटरै गर्दैन कि त्यो कुराहरू। अगर सबैजनाको डक्टरै नै प्यासन भएको भए आज देशमा नेपालमा हरेक ठाउँमा हस्पिटलै हुन्थ्यो होला, अरू प्रोफेसनै अगाडि बढ्थेन के। त्यही भएर जरुरी छैन के, डिप्रेसन एन्जाइटी स्ट्रेस भइरहेको छ, इफ अहिले नै पढ्दाखेरि नेम भाइब्रेन्ट जानु भइरहेछ, पढाइमा प्रब्लम आइरहेको छ भने बिहान बिहान मेडिटेसन गर्नुहोस्, साथीभाइहरूसँग पढाइको डिस्कस गर्नुहोस्, एउटा फ्री लाइफ बाँच्नको लागि अलिअलि त एक्सर्साइजहरू पनि गर्नै पऱ्यो, मेडिटेसन भयो, साथीहरूसँग डिस्कस गर्नुहोस् कुन पढाइको कुरा आउँदैन, साथीहरूले बनाउनुहोस् के, पढ्ने साथीहरू बनाउनुहोस्, जुनबाट तपाईँहरूलाई पनि के हुन्छ त हेल्प हुन्छ के पढाइको लागि। र योहरू यतिकै जान्छ, फ्यामिलीलाई सधैँ एकपल्ट फोन गर्नुहोस्, वा म त केही पनि हुन्छ नि, माई बेस्ट फ्रेन्ड इज माई मम के, म उहाँको पुच्छर नै हो कि, म दिनमा 3-4 काठमाडौँ पनि हुन्छु भने बिहान उठ्ने बित्तिकै मलाई उहाँसँग कुरा गर्नुपर्छ। मेरो मम्मी दाजुले पनि सोध्नुहुन्छ, बाथरुम गइस् कि गइनस्, यो गरिस् कि गरिनस्, राम्ररी भाँडा माझेर खाना खान्छस् कि खाँदैनस्, मतलब यति कुराहरू सोध्नुहुन्छ क्या। मेरो बिहान बेलुका दिउँसो दुई तिनपल्ट त कुरा हुन्छ नि हुन्छ क्या, आइएम सो क्लोज टु माई मम के, एन्ड आई रियली फिल ह्याप्पी के, एन्ड आई फिल ब्लेस्ड के, मलाई उहाँसँग एकदम राम्रो लाग्छ, सधैँ साँझ घुम्न गइन्छ, बिहान गइन्छ, एभ्रिथिङ गरिन्छ कि, मलाई मम्मीसँग एकदम। एन्ड मैले मम्मीलाई पहिले एउटा सरप्राइज गिफ्ट पनि दिन आँटेको, द्याट इज अ गोल्ड रिङ, मैले आफ्नो कमाएको पैसाबाट दिन आँटेको, नै दसैँहरूमा पनि दिएको थिएँ। एन्ड आई रियली फिल ब्लेस्ड के, कि उहाँले मेरो लाइफ लागि यति कुरा गर्नुभएछ, अनि आई एम जस्ट एबल टु पे सम पार्ट अफ इट के, पे त होइन जस्ट रिवार्ड के, फर ब्रिङ्गिङ मी अप टु मेक मी दिस होइन कि, सो द्याट आई क्यान, मलाई गुजबम्सै आयो भन्दा कि म उहाँलाई केही गर्न सकौँ के। त्यही भएर डिप्रेसन एन्जाइटी स्ट्रेस मलाई पनि भएको थियो जति बेला म एक साल कुरिरहेको थिएँ, रिलेटिभ्सहरू आएर यो गरेर, तर लाइफको हरेक डाउनफललाई एउटा मोटिभेसन लिनुहोस् के। हेर्नुहोस् तपाईँलाई 10 खुट्टा तान्ने 1000 आउँछन् के, तर त्यो खुट्टा तान्नेमा पनि एउटा हुन्छ नि अगाडि बढाउने, त्यो तपाईँको फ्यामिली हो के, या फिर तपाईँ आफै हो के। तपाईँ किन जर्नी तपाईँको छ भने जरुरी तपाईँलाई छ के, अरूलाई छैन के। कुछ तो लोग कहेंगे, लोगों का काम है कहना, त्यस्तै हुन जान्छ के। सो डोन्ट लेट यु डाउन के फ्रम अदर्सको कुराहरूबाट कहिले पनि, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, बिलिभ गर्नुहोस् के। कहिले काहीँ रिजल्ट एक्सपेक्टेड आउँदैन, यो नर्मल हो, आउँदैन,
हिजो इन्डियाकै म्याच हेर्नुभयो, यति प्रिपेयर भर्षाले प्रिपेयर गर्यो होइन, अनि तर हिजो इन्डिया 10 विकेट ल्याएर त के अब कोहली गएर के गर्नु, रोहित शर्मा गएर के गर्नु? हिजो हेर्नु न रोहित शर्माकै कति मजा कुराइँदैछ, कोहलीकै कति मजा कुराइँदैछ, कोहलीलाई त जहिले पनि पनौती पनौती भनिदिन्छ हिजो रोहित शर्मालाई होइन। हामीलाई जज गर्न एकदम इजी छ क्या कसैलाई पनि, तर सेम सुजमा खुट्टा राखेर अगाडि हिँड्न बहुत गाह्रो छ क्या। त्यस्तै हो क्या, हाम्रो रिजल्ट कहिलेकाहीँ हामी सोचे जस्तो आउँदैन, त हामी झन् मेहनत गर्ने हो नि। हिजो आएन भने के अब अर्को म्याच T20 वर्ल्ड कपै मेरो अगाडिबाट गइसक्यो भने भन्ने हो र, म फर्स्ट टाइम आयो दिएँ मेरो नउनिस्किन भने के, म सेकेन्ड टाइम ट्राई नगरेको भए आज म तपाईँहरू अगाडि कुरा गर्थेँ र, गर्न सक्थिनँ नि। हो सबैको जर्नी फरक छ, सबैको स्टोरी फरक छ, तर सबैजनाको लास्टमा त्यो त एउटै हो नि डेस्टिनेसन। र यो मिथ हो के, मलाई एकदमै राम्रो लाग्यो कोटा फ्याक्टर कि हामी स्पेसल छ, हामी कोही स्पेसल छैनौँ क्या, हामी सबै अर्डिनरी छौँ क्या, हाम्रो स्टोरिज मात्र डिफ्रेन्ट छ क्या। सो हामी कुनै पनि स्पेसल केही छैन, हामी अर्डिनरी पिपल विथ डिफ्रेन्ट स्टोरिज छौँ कि सबजना, मलाई त्यस्तै लाग्छ। मलाई लाग्थ्यो कि मेरो स्टोरी एकदमै स्ट्रगल पोर्ड थियो, म नै मात्र थिएँ, तर जब म आइएमको गएँ भने त्यति बेला थाहा लाग्यो कि मान्छे कति कति तल तब्काबाट आएका छन् कि र नाम उजागर गरिरहेका छन्, मात्र आयो भने एमओईहरूमा पनि कति कति अगाडिहरू। सो तपाईँहरू पनि गर्न सक्नुहुन्छ कि भाइ बहिनीहरू, यो प्रब्लम सबैलाई आइरहेको हुन्छ क्या, डिस्ट्र्याक्सन, मोबाइल एन्ड इन्स्टाग्राम, फेसबुक, ट्विटर, स्न्यापच्याट। अब यति कुरा बुझ्नुपर्छ क्या, लङ टर्म इन्टेन्सिटी चाहियो, सरी सर्ट टर्म ह्याप्पिनेस चाहियो कि लङ टर्म लग्जरियस लाइफ चाहियो, यो तपाईँको हातमा छ क्या। आज मैले फेसबुकमा दुईजनासँग फ्लर्ट गरेँ, वा बटरफ्लाई बटरफ्लाई विच कलर डु यु लाइक, एन्ड सी टोल्ड मी हेलो आई डु आई लाइक यु टु भनेर यस्तो उस्तो भनिदियो, या फिर मैले इन्स्टाग्राममा कुनै मोडल्सलाई फलो गरिरहेको छु या समथिङ एन्ड अल होइन, स्न्यापच्याटमा मेरो फलोवर बढी भयो, टिकटकमा मेरो बढी फलोवर भयो। सो तपाईँ अब फलोवर बढाउनेतिर होइन, तपाईँलाई अब क्लियर हुनुपर्छ क्या, वाट इज माई एम के, इफ आइ एम गोइङ टु बी अ डक्टर होइन, सो मलाई अहिले केमा फोकस गर्नु छ। अब दुवै कुरा त तपाईँले पाउन सक्नु हुँदैन, तपाईँलाई इन्टरटेनमेन्ट पनि चाहियो, तपाईँलाई फुल सोसल लाइफ पनि चाहियो, तपाईँलाई यो पनि चाहियो, टक्क टक्क लगाएर सब कुरा चाहियो भने हुँदैन क्या लाइफ, समथिङ ह्याज टु बी सेक्रिफाइस्ड के। र मोबाइल त यस्तो एडिक्सन भएको छ, तपाईँ नोटिस गर्नु तपाईँ दिनको 4-5 घन्टा मोबाइलमा गइहाल्छ। आई सजेस्ट यु बेस्ट होइन, फेसबुक, टिकटक, इन्स्टाग्राम, स्न्यापच्याट, ट्विटर सबैलाई अनइन्स्टल गरिदिनुहोस् क्या। म कतिलाई भन्थेँ नि, म आफ्नो टाइममा त मेरो टुक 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 मोबाइल थियो क्या, त्यही भएर मलाई धेरैजनासँग कन्ट्याक्ट हुन्थेन, आफूले पनि पढ्थ्यो, एउटा सेल्फ कन्ट्रोल पनि हुनुपर्छ। एन्ड तपाईँको हेर्नु न टाइमले टाइम किल गरेर कोही धनी भइरहेको छ क्या, तपाईँले ओभर डिपेन्डेन्स लागेन जुन दिन फेसबुक 7 घन्टा लागि फेसबुक, वाट्सएप, इन्स्टाग्राम डाउन भएपछि, कि तपाईँको इन्टरनेट भनेको यही 3 वटा हुन जान्छ। त्यही भएर प्लिज यो कुराहरू के गर्नुहोस् त, कम गर्नुहोस् के भाइ बहिनीहरू, यो एडिक्सन हो के। र एडिक्सन के हुन्छ त, हामी कुनै पनि कुरालाई होइन एकपल्ट राम्रो गर्छ हाम्रो दिमागबाट डोपामिन निस्किन्छ क्या, र डोपामिनलाई अब हरेक टाइम त्यो डोपामिनको लेभल त बढ्नु पऱ्यो, त्यही भएर हामी झन् युज गरेर एडिक्टेड हुन जान्छौँ क्या। र यो एडिक्सन एकदमै नराम्रो चिज हो, कहिले पनि यो एडिक्सनले के गर्दा हुन्छ, तपाईँको फ्रुटफुल ह्याबिट बिग्रिन जान्छ क्या। तपाईँ राति 2 बजेसम्म चलाउनु, तपाईँ बिहान ढिलो उठ्नुहुन्छ सक्नुहुन्छ, ढिलो उठ्नुहुन्छ। इफ तपाईँ 2 बजे पढे या मोबाइलहरू चलाएर आँखा त पोल्न थाल्छ, 5 बजे उठ्नुहोस् भने तपाईँको भर दिनै प्रोडक्टिभिटी लस हुन्छ क्या। सो तपाईँ हेर्नुहोस् यहाँ इन्ट्रान्सको एक एक दिन इम्पोर्टेन्ट छ, एन्ड युआर सेक्रिफाइसिङ युर होल डे के, यो कति ठुलो ब्लन्डर हुन जान्छ। प्लिज एन्ड प्लिज है मेरो कुरा मान्नुहोस्, यो कुराहरू चाहिँ नगर्नुहोस्, अहिले बेस्ट कुरा हो। रिलेसनसिप सायद जरुरी पनि, यो टाइममा टिन एज छ, हर्मोन छन्, हर्मोनको फ्लो हुन्छ, इन्स्टिट्युटमा जान्छौ, हेर्नुहोस् केटाले केटीलाई हेरेर र केटीले केटालाई हेरेर एट्र्याक्सन हुनु नर्मल हो क्या, जसलाई पनि हुन्छ, म पनि जान्छु। इभन कति स्टुडेन्टहरूले मलाई म्यासेज गर्छन्, रियल कुरा भनौँ, आहा कति राम्रो, मतलब हुन्छ नि दिमागमा त्यो हुन्छ, कति राम्रो छ क्या, हुन्छ नि। तर इन्फ्याचुएसन हुनु त नर्मल हो नि, त्यसपछि म सोध्छु, तर त्यो इन्फ्याचुएसनलाई आफूमा हाबी हुन दिनु त एबनर्मल हो नि। किनभने मेरो गोल के छ, अब हेर्नुहोस् है, मैले कसैले जज गर्न आँटे होइन, तपाईँ फेलियर भएपछि आजसम्म कुनै पनि रिलेसन टिकेको छैन क्या। मेरो पनि थियो क्या, पहिला पहिला प्यार ए तुमेरा भनेर इन्ट्रान्स टाइममा थियो, नाउ निस्केपछि छुट्यो,
म उसको पनि गल्ती दिदिनँ, सायद म लाइफमा आफ्नो धेरै सिरियस थिएन होला, त्यही भएर होला, सबैको यस्तो हुँदो रहेछ क्या। अनि नवै निस्किएपछि तपाईँको केही हुने होइन कि, यो रिलेसनसिपहरू एप्रोप्रिएट टाइममा हुन्छ क्या, कुरा बुझ्नुभयो। म्याच्युरिटीसँग कोही न कोही लाइफको सोल पार्टनर भइरहन्छ क्या, तपाईँ जे कुरा हेर्नु, अल द ग्लिटर्स आर नट गोल्ड जस्तै हो कि, सोचेर लाइफमा जे कुरा राम्रो छ भने त्यो कुरा हुनै पर्छ भन्ने जरुरी छैन नि। एभ्री कुराको एउटा टाइम आउँछ, जो तपाईँको लागि राम्रो हुन्छ त्यो त तपाईँको लागि आइहाल्छ नि। अहिले सायद त्यो तपाईँको लागि फिक्स टाइम होइन, बेटर टाइम होइन, सायद त्यही भएर तपाईँको लागि त्यो आइरहेको छैन क्या। तपाईँहरूले यो कुरा के गर्नु पऱ्यो त, दिमागमा राखिहाल्नु पऱ्यो। इफ यो कुरा अहिले भएको भए त मेरो अहिले पढाइ र त्यो कुरा त म्यानेज गर्न सक्दिनँ नि। अहिले हामी एकदमै कुराहरू के हुन्छ टिन एजमा, वी हेभ लट एन्ड लट अफ फिक्सनल एन्ड त्यो के भन्छ भेरियस सिरियल्सहरूको वेब सिरिजहरूको एकदम ठुलो असर पर्छ कि ह्युमन माइन्डमा। अनि त्यो हाम्रो के हुन्छ त, त्यो असर पर्ने हाम्रो सोच बनिदिन्छ क्या। अनि त्यो सोच बनिसकेपछि हामी त्यही फिक्सनल क्यारेक्टरमा आफूलाई सोच्न थाल्छौँ, धेरै बिलिभ गर्न थाल्छौँ, फिक्सनल स्टोरिजहरूमा लभ वेब सिरिजहरूमा टाइम बिताउन थाल्छौँ, किन सायद मलाई यो भइहाल्थ्यो होला, यसकोसँग म टाइम बिताउन पाउँथ्यो होला। तर अहिले हेर्नुहोस्, त्यो कुराको जरुरी छैन नि त। सो आई बेस्ट सजेस्ट इट इज नट अ पर्फेक्ट टाइम टु ह्याभ रिलेसनसिप एन्ड अल के, इट विल किल योर टाइम के। ह्याभ सम स्टडी पार्टनर एज अल होइन, तर त्यो स्टडी पार्टनरमा के हुन जान्छ त, तपाईँको फिलिङ डेभलप भयो भने बर्बाद हुने गयो के। किन बर्बाद हुने गयो त, तपाईँको यो एप्रोप्रिएट टाइम होइन नि। अहिले म्याच्युरिटी लेभल त्यस्तो एचिभ भएको हुँदैन कि, बच्चाले त लाग्छ म टेनमा पनि म्याच्योर छु, इलेभेन पनि, तर मलाई ब्याचमा लागेर पनि म लाग्दैन म म्याच्योर छु क्या, म यति बच्चा जस्तो गर्छु, मेरो मम्मीलाई त मैले पनि पाँच क्लासको बच्चा जस्तो लाग्छु क्या, झन् गाली खाएर आउँछु। त्यही भएर मेरो हिसाबले अहिले नगर्नुहोस्। जब लाइफको एउटा बेस्ट मोमेन्ट आउँछ नि भाइ बहिनीहरू, कोही एउटा लाइफमा पर्सन आउँछ क्या जसले तपाईँलाई अन्डरस्ट्यान्ड गर्छ क्या, तपाईँको हरेक सानो सानो कुरालाई पनि इन्जोय गर्छ, तपाईँको लाइफलाई एउटा राम्रो बनाइदिन्छ क्या। त्यो टाइम आउँछ र, तर त्यो टाइम अहिले होइन म 100% भन्न सक्छु, किनभने स्ट्रगल फेजमा लभको कहिले कतै पनि जग्गा हुँदैन क्या। स्ट्रगल फेजमा लभ भए पनि त्यसको एन्डिङ एकदमै मिजरेबल हुन्छ, लभ पनि सक्सेसमा एकदम बढी हाई हुन्छ, यो भनिरहेको छु मैले धेरैजनालाई हेरेको छु इन्क्लुडिङ मी के। त्यही भएर लेट्स वेट फर द्याट पर्सन होइन, हु विल इन्जोय यो कम्पनी के, कसैको पछि नलाग्नुहोस् अहिले भाइ एज वेल एज बहिनीहरू। अनि पैसा नहुँदा पास हुँदा पनि दुःख लाग्छ क्या, अब के गर्ने हजुर, अब कहिलेकाहीँ हार्ड लक हुन्छ नि त। अब पास त नेपालमा कतिजना भइरहेका छन्, आफूभन्दा कम मार्क्सले एमबिबिएस पढ्न पाइरहेछ, पैसा हुँदा हामी पढ्न पाइरहेछौँ, के गर्ने, त्यो दोष आफ्नो पनि नभनौँ, कसैको पनि त्यो दोष छैन कि, त्यो भाग्यको दोष हो क्या। त्यसमा चाहिँ टाउको दुःख, जुनका न आफ्नो कन्ट्रोलमै छैन के दुःख गर्ने। मेरो भन्दा कम मार्क्स ल्याएको साथीहरूले एडमिसन गराए, त्यो हरेक फिल्डमा हुन्छ के। अब हेर्नु भएन अम्बानीको सम्पत्तिमा के डिजर्भिङ अरू एमबिए ग्रेजुएटहरू हुन्थेन त, उसको छोरा भइरहेछ नि, त्यो त्यस्तै त हो उसको आमा। तपाईँ नै भोलि धनी भयो भने तपाईँ आफ्नो सम्पत्ति आफ्नो छोराछोरीलाई इनहेरिट गर्नुहुन्छ नि, उसैलाई के राम्रो लागि गराउनुहुन्छ नि, त्यस्तै त हो लाइफको त्यो चक्र। त्यही भएर त्यसमा चाहिँ दुःख मान्नु हुन्न, अलिकति दुःख लाग्छ तर आमा बाउ फ्रस्ट्रेसन निकाल्ने। मलाई अहिलेसम्म थाहा छ यार, म जब काठमाडौँ गएको थिएँ नि अनि 20-20 रुपियाँ मात्र हुन्थ्यो कि गोजीमा, तर मम्मीले होइन 500 रुपियाँ पठाइदिनु हुन्थ्यो कहिलेकाहीँ चामलमा, कहिलेकाहीँ घर जानेबाट आफ्नो बचाएर राखेको, त्यो दिनहरू याद आउँछ कि। आमा बाउ आफ्नो चाहे जति हामीले सबै लागि गर्छन् कि भाइ बहिनीहरू, तर के लाग्छ उनलाई दुःख लाग्दैन, मेरो गुजबम्सै आएको भनेर भन्थे कि, उनीहरूलाई दुःख लाग्दैन, उनीहरूलाई दुःख लाग्छ हामीले देखाउन खोज्दैनन् कि, उनीहरूलाई पनि आफूमा नराम्रो लाग्छन्, त्यो हाम्रो पनि त्यही ड्युटी हो नि, उनीहरूलाई फिल हुन नदिनु के, कि तपाईँको यो गल्ती होइन आमा बाउ, म अर्को साल फेरि राम्ररी गर्छु, या उनीहरूलाई बिलिभ गराउनु के, साँच्चै उनीहरू आफ्नो ड्रिम हाम्रोमा बाँच्छन् के, मैले हेरेको छु आफ्नै फ्यामिलीबाट। त्यही भएर मेरो घरमा मलाई भन्थ्यो कि औकात छैन खाने र छोराले डक्टर पढ्ने सोचिरहेछ, मेरो दाई सिए हुनुहुन्छ, ए यिनीहरूलाई, मेरो घर एकदमै त्यति बेला छाप्रोवाला घर थियो क्या, लिटरली छाप्रोवाला घर, चुहिनेवाला घर थियो क्या सानोमा हुँदा। अनि कसैलाई भन्थ्यो नि सानो डक्टर भन्छ, ए यस्तो भन्छ दाई सियो भन्छ भनेर, सबले मजाको कुरा आउँथ्यो। आज हेर्नु न लाइफलाई कस्तो पल्टी हानेको छ के। त्यही मान्छेहरू हिजो मलाई आउँथ्यो डक्टर साहब डक्टर भनेर मलाई टोलमा भनेर हुन्छन् कि, उनीहरू त अहिले अफिसियली डक्टर भएको छैन, त्यस्तै त हो। र लास्टमा आयो पर्न एडिक्सन, मास्टरबेसन, यो एकदम बढी हुन जान्छ, थाहा छ किन हुन्छ, सर्ट टर्म प्लेजरको लागि। हेर्नुहोस् पर्न हेर्नु इज नर्मल के,
म यसलाई नर्मल भनिँदै भनिँदैन कि कोही ढिलो हेर्छन् कोही चाँडो हेर्छन् तर लाइफमा एभ्री बोय या फिर गर्लले हेरिहाल्छन् कि यो हामी सेक्स एजुकेसनबाट किन लुक्छौँ मलाई थाहा छैन। हामी सबैजना लुकिरहन्छु बाप्रे जसले फोन हेऱ्यो बाप्रे बा यो कस्तो किनभने बिग्रिएको त्यो हेर्ने लागि बनेछ त्यही भएर हेरिरहेको छ। हाम्रो हर्मोन छ त्यसलाई कन्ट्रोल गर्ने। मास्टरबेसन गर्नु इज नर्मल तर त्यो दुवै एडिक्सन हुजु इज एबनर्मल के। कतिले कति केटाहरूले दिनमै 3 पल्ट गरिदिन्छन् मास्टरबेसन। हो लुकाउनु पर्ने कुरा छैन यसले के हुन गयो त उसको लाइफको प्रोडक्टिभिटी लस हुने भयो के। मास्टरबेसन गर्दाखेरि सीमा निस्किँदाखेरि कमजोरी हुँदो रहेछ अनि कमजोरी भएपछि उसको पढाइ राम्ररी हुँदैन। सो तपाईँले अब पढ्नु जस्तो रुटिन छ नि त के गर्नुहोस् मलाई हप्तामा 1 पल्ट गर्नु छ आफ्नो दिमाग राख मलाई हप्तामा 1 पल्ट गर्नु छ या 3 दिनमा 1 पल्ट गर्नु छ सधैँ गर्नु छैन यो दिमागमा राख्नु पर्यो। अब मास्टरबेसन त रियली प्रब्लम छ के धेरैजनाको प्रब्लम छ तर यो हुनु इज नर्मल। तर यसलाई एकदमै ठुलो त्यो जस्तो सोच्नु हुन्छ नि यसले मलाई प्लेजर आउँछ म गर्छु भनेर यो गर्नु इज नट नर्मल के सधैँ गर्नु। तपाईँ हेर्नुहोस् राति गऱ्यो भने बिहान निद्रा राम्ररी खुल्दैन अनि अब कसरी भनिरहेको छ त दाइले पनि गर्नुहुन्छ दाइ लुकाउ दाइले पनि गर्नुहुन्छ जसले पनि गर्छ जो केटा छ उसले गर्छ के अल मास्टर बेट के इभन सम गर्ल्स मास्टर बेट। हाम्रो देशमा यो टाबु कि फर्ममा किन लिइन्छ के आई डु मास्टर बेट एन्ड आई रियली प्राउड अफ द्याट आई मास्टर बेट बिकज आई हेभ सम हर्मोन्स म यसबाट लुकाउँदिनँ नि त। त यो कुरा के गर्नु पर्यो त तपाईँहरूले यो कुरालाई आफ्नो हाबी नहुन दिने कि यो कुराहरू नेचुरल छ र नर्मल छ धेरै गर्ने होइन लिमिटमा गर्ने के एकैपल्ट म यो गरिहालेँ म पापी भयो नराम्रो भयो अह सोच्ने होइन जसले पनि गर्छ गर्नुपर्छ त्यही भएर त मनको इमोसन्स कतै निस्किनु परेन त्यही भएर गर्छन्। हाम्रो कोपुलेटरी अर्ग्यान छ नि बच्चा कसरी जन्मिन्छ सबैलाई थाहा छ सेक्स भएर बच्चा जन्मिन्छ नि सेक्स के हो मेल र फिमेलको इन्टिमेट सेक्सुअल रिलेसनसिप हो नि हाम्रो कोपुलेटरी अर्ग्यान पेनिस हो फिमेलको भेजाइना हो नि यो कस किन लुक्ने कुरा यो लुक्ने कुरा होइन यो बोल्ने कुरा हो यो डिस्कस गर्ने कुरा हो यहाँबाट। त्यही भएर त हाम्रो देशमा यो अहिले पनि सेक्स एजुकेसन बोल्दैनौँ कि यो कुरा बुझ्नुपर्छ फिमेललाई पिरियड हुन्छ पिरियड भएको बेला पेट दुख्छ गाह्रो हुन्छ यो कुराहरू त बुझ्नुपर्ने कुरा हो। त्यही भएर यो कुराहरूलाई लुक्ने होइन बा पिरियड भएको छ म भन्न सक्दिनँ म कल प्याड ल्याएर जाने जहाँ प्याडको अब के हो अब को जसको पनि मतलब आमा त पक्कै आमा त केटी हो नि त उसको पनि आमाको पिरियड हुँदैन मेरो मम्मीको पनि पिरियड हुन्छ मेरो दिदीको पनि हुन्छ मेरो आउने वाले वाइफको पनि पिरियड हुन्छ होला जसको पनि पिरियड नभएको त हामी जन्मिन्थेनौँ नि त त्यसलाई किन ट्याबु फर्ममा लिन्छौँ। बोय छ भने मास्टरबेट गरिहाल्छ पन हेरिहाल्छ केटी पनि छ मास्टरबेट गरिहाल्छ पन हेरिहाल्छ त्यसमा ठुलो इस्यु बनाउने होइन कि हामी एकदम डराउँछौँ कि बाप्रे मेरो मोबाइलमा पन छ अगाडि केटीले हेऱ्यो भने नराम्रो यार यस्तो हामी किन कम्प्लिकेट गर्छौँ क्या लाइफलाई दिज अल थिङ्स आर नर्मल के सबैले गर्छन् लिटरली आयामका सबै दाइले गर्छन् कसैलाई लाग्छ नै आयाम एकदम सबैले गर्छन् हाम्रो क्लासको टपरले पनि गर्छ त्यसले पनि गर्छ यो गर्नुपर्ने चिज हो त्यही भएर गर्छ क्या यसमा धेरै कम्प्लिकेट गर्ने होइन तर धेरै सोच्ने पनि होइन गरिसकेपछि म पापी भयो या नल भयो त्यो भयो क्या एकदम बढी एक दिन मैले यो पर्न एडिक्सन मास्टरबेसनहरूको म टपिकै बनाइदिन्छु भिडियोजमा सायद यो भिडियो एकदमै लामो भयो तपाईँहरूलाई बोर पनि भयो होला तर इफ यो भिडियो यु रियली थिङ्क द्याट हेल्पफुल फर यु प्लिज लाइक एन्ड सब्सक्राइब दिस च्यानल होइन एन्ड प्लिज सेयर गर्नुहोस् कि यो भिडियो आई थिङ्क यो एकदमै इम्पोर्टेन्ट भिडियो छ सो यु क्यान सेयर अन योर फेसबुक प्रोफाइल ओर के भन्छ फेसबुक प्रोफाइलमा इन्स्टा जेमा पनि गर्न सक्नुहुन्छ मन लाग्यो भने यस्तै माया दिनुहोस् लाइक गर्नुहोस् हस् त धन्यवाद बाय बाय अल द बेस्ट।